शुक्रबार बागमती प्रदेशका मुख्यमन्त्री शालिक्राम जमकटेललाई दिएको समर्थन फिर्ता लिँदै सत्ता साझेदार दल नेकपा एमाले सरकारबाट बाहिरियो यसअघि राप्रपाले समेत समर्थन फिर्ता लिएको अवस्थामा शुक्रबार मुख्यमन्त्री जमक कटेलले काङ्ग्रेस एकीकृत समाजवादी लगायतका दलको समर्थन लिँदै पद सुरक्षित गरे गण्डकी प्रदेशमा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै नयाँ सरकार गठनका लागि लबिङ सुरु गरेको छ माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्ने बुझेका मुख्यमन्त्री खगराज अधिकारी सहित एमालेबाट सरकारमा सामेल भएका सबै मन्त्रीले सामूहिक राजीनामा दिने तयारी गरेका छन् कण्डाली प्रदेशमा पनि सोमबारसम्म एमाले सरकारबाट बाहिरिएर काङ्ग्रेस सरकारमा जाने तयारीमा छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन एक साता अघिदेखि नै फिर्ता लिने भनिए पनि शुक्रबारसम्म माओवादी केन्द्रले फिर्ता लिएको छैन कोसी प्रदेशमा सत्तारूढ गठबन्धनको र एमाले सहित राप्रपाको बराबर मत देखिँदा सरकारको नेतृत्व गर्न खोजेको काङ्ग्रेसले राप्रपालाई साथमा लिन खोजेको छ तर राप्रपाले काङ्ग्रेसलाई समर्थन नगरेको का अवस्थामा माओवादीबाट सभामुख बनेका बाबुराम गौतमलाई राजीनामा दिन लगाएर भए पनि हिक्मत कार्कीलाई सत्ताबाट बाहिर आउने सत्तारूढ गठबन्धनको तयारी छ तर सबैजसो प्रदेशमा सत्ता समीकरणले नेतृत्व गर्ने गरी तयारी थाले पनि भागवण्डमा भने सकस देखिएको छ समीकरणमा रहेका दलहरूको दावीका कारण सन्तुलन मिलाएर भागवण्ड गर्न सकस देखिएको हो प्रदेशमा मात्रै होइन केन्द्रमा पनि शक्ति सन्तुलन मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई हम्मे परेको छ विश्वासको मत दिएका सबै दललाई साथमा लिएर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको इच्छा भए पनि सबैको चित्त बुझाउन सहज छैन सबै दलले उप प्रधानसहित महत्त्वपूर्ण मन्त्रालयमा दावी गर्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ यद्यपि सत्तारूढ दलका नेताहरूले भने केन्द्रदेखि साथै प्रदेशमा प्याकेजमा सहमति खोज्न थालिएकाले केही समय लागेको बताएका छन् कुन ओट्युङमा लगाउनु पर्ने कुन दलले कुन कुन मन्त्रालय लिने लिने र कसलाई पठाउने कुन लेभलको पठाउने नयाँ पठाउने हो कि पुरानै पठाउने हो कि अथवा मिक्सअप गरेर पठाउने हो कि अनि कुन कुन दलले मन्त्रालय कसरी बाँडफाँड गर्ने प्रदेशहरूको बाँडफाँड प्रदेशमा मुख्यमन्त्रीहरूको बाँडफाँड कसरी गर्ने यी सबै समग्रमा एकै ठाउँमा राखेर प्याकेज बनाएर अगाडि बढ्ने सरकार गठन भएको तिन महिनामा प्रधानमन्त्रीले दुई पटक विश्वासको मत लिनुपर्ने अवस्था आउनु दलहरूको भागबण्डा नमिल्दा सरकारमा काम कारवाही रोकेर मन्त्रालयलाई नेतृत्वविहीन अवस्थामा पुर्याउनु र फेरि पनि सत्ता र शक्तिकै लागि दलहरूले नयाँ समीकरण बनाउने र भत्काउने खेल खेल्दा जनतामा राजनीतिक दलप्रति नैराश्यता बढ्दै गएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृतकाल काठमाडौँ